आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी होम पेज र त्यसको फेसबुक पेजबाट प्रत्यक्ष संसारभर हेर्न सकिन्छ। त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिन्छ। सदाझै आज पनि हामी यो कार्यक्रममा समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र मूलत असोज 2 गते हुन गइरहेको प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन, सरकारका काम कारवाही र नेपाली कङ्ग्रेस के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद रामहरि खतिवडा। स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। नेपाली कङ्ग्रेस अहिले प्रदेश नम्बर 2 को निर्वाचनमा कहाँ कहाँ एक्लै लड्दैछ? अधिकांश ठाउँ हामी एक्लै लड्दैछौँ। कहीँ त्यस्तो माग आयो, सम्बोधन आयो, समस्या आयो, सहमति गर्ने वातावरण सिर्जना भयो भने अन द स्पोट नोमिनेसन फिर्ता लिने दिनसम्म कोहीसँग त्यस्तो भयो भने ती स्पोटमा हामी छलफल गरेर निर्णय गर्छौँ। अहिले होल 136 स्थानमा नेपाली कङ्ग्रेसले पुरै ठाउँमा उम्मेदवारी दिएको छ। उम्मेदवारी दिने कसैको सहयोगमा होइन, सहयोग नेपाली जनताको सहयोगमा, प्रदेश नम्बर 2 का जनताको सहयोगमा। कुनै पार्टीको पार्टी भनेको नेपाली काङ्ग्रेसै पार्टी भइहाल्यो नि। अहिले त संसदमा प्रमुख ठुलो दलै नेपाली काङ्ग्रेस हो नि त। र हामीलाई विश्वास अहिले पनि जागेको छ, हिजो संविधान कार्यान्वयन नभएको अवस्थामा नेपाली जनतालाई संविधान कार्यान्वयन जारी गराउने, कार्यान्वयन गर्ने भूमिका हामीले निर्वाह गऱ्यौँ। र अहिले मधेसवादी दलहरू जो संसदमा अलिकति छिन्न भिन्न भएर रहनुभएको थियो, थोरै संविधानप्रति असन्तुष्टि जाहेर गर्नुभएको थियो र संविधानलाई हामी मान्दैनौँ भन्नुभएको थियो, उहाँहरू पनि यसलाई मानेर चुनावी पद्धतिमा आउनुभएको छ। हामी चुनावी पद्धतिमा विश्वास गर्ने पार्टी हौँ। जित हार भनेको जसको पनि हुनसक्छ, तर चुनावी पद्धतिमा आउने पद्धति नै हाम्रो लागि जित हो। त्यसैले हामीले यो एउटा ठुलो लडाइँ नेपाली काङ्ग्रेसको सिद्धान्तले जितेको छ, यही हाम्रो लागि ठुलो जित। तर मधेस केन्द्रित दलहरू खास गरेर राजपा निर्वाचनमा जाँदा तपाईँहरूलाई अलिक असजिलो हुने भयो होइन? तर तपाईँलाई लागेको थियो कि संविधान संशोधनको जुन प्रस्ताव छ त्यो विफल भएपछि उनीहरू निर्वाचनमा जाँदैनन् र त्यसको फाइदा हामी लिउँला भन्ने थियो, त्यो चाहिँ तपाईँहरूलाई अलिकति हानि भयो होइन? त्यो चाहिँ गलत, कसले गरेको व्याख्या र विश्लेषण हो यो, अलिकति गलत भयो। हामीले राजपा चुनावमा आउँदा नेपाली जनतालाई, हामीलाई पनि फाइदा हो। कुनै पनि शक्तिलाई एक ठाउँमा राखेर अर्को ठाउँमा राखेर त्यसलाई किनारा पुर्याएर नेपाली काङ्ग्रेस जान चाहँदैनथ्यो। हामी त सकभर सबै पोलिटिकल पार्टीसँग, हामी प्रमुख प्रतिपक्षी दलसँग पनि समन्वय र सहजताको एकताको वातावरण सिर्जना गरेर संविधान कार्यान्वयनको बाटोमा सबै एक भएर जानुपर्छ भन्ने सिद्धान्तका पक्षपाती हौँ। विशेष गरी मधेसी जनताले हिजोका दिनमा प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा गरेको योगदान अतुलनीय छ, जसको सबै एउटा मधेसी जनताहरू मधेसको सीमा रक्षा गरेर बसेका छन्। केही पार्टीका नेताहरू मधेसवादी पार्टीका नाउँमा आफू मोटाउने, जनतालाई प्रयोग गर्ने नेताहरूका कारणले मात्रै अहिलेको अवस्था सिर्जना भएको थियो। सबै पोलिटिकल पार्टीहरू चुनावमा आउनु हाम्रा लागि यो ठुलो विजयको सुरुवात हो। राजपा नआउँदा हाम्रो जित देख्ने, राजपा आउँदा हामी कमजोर हुने हाम्रो होइन, राजपा आउँदा चाहिँ हामी खुसी भएका छौँ। तर अब नेपाली कङ्ग्रेसको बाहिर हामीले सुनिएअनुसार चाहिँ आफू जित्न भन्दा पनि एमाले हराउन चाहन्छ बढी। गलत हो तपाईँले भनेको कुरा हो। राजनीतिमा 2 कुरा हुँदो रहेछ, राजनीतिमा 2 प्रकारको जित हुन्छ, एउटा आफूले जित्नु, एउटा आफ्नो विरोधीलाई हराउनु। तपाईँले भनेको कुरा सही हो, बरु तेस्रो होइन होइन, आफ्नो विरोधीलाई हराउनु। तर हामी अहिले त्यो पक्षमा छौँ न। एमाले नेपालको एउटा लोकतान्त्रिक पद्धति स्वीकार गरेर संसदीय पद्धतिमा आएको पार्टी हो। कुनै दिन 57 दिनसम्म संसद घेर्दा पनि हामीले ठुलो अब्जेक्सन गऱ्यौँ न। एउटा संसदीय पद्धतिमा आएर चुनावी प्रक्रियाबाट स्थानीय तहमा पहिलो पार्टी बनेको छ, भले उहाँहरूलाई पहिलो बन्दासम्म पनि अहिलेसम्म जनताप्रति विश्वास छैन, धाँधली भयो भने उहाँहरू उफ्रिँदै हुनुहुन्छ। जनताले दिएको भोटप्रति विश्वास गर्ने पद्धतिको हामीले सुरुवात गरेका छौँ। हामी एमालेलाई हराउन अहिले प्रस्तुत भएको हौँ, काङ्ग्रेस जित्नका लागि जान्छ र हामीले गरेका कामहरू हामी भन्छौँ। तपाईँहरूले देख्नुभयो 70 वर्षसम्म संविधान सभाका नारा मात्रै गए जनताको बिचमा, संविधान बन्न सकेन। हामीलाई पहिलो पार्टी बनाउनु भयो, संविधान सभाबाट संविधान दिउँ। हामीलाई पहिलो पार्टी बनाउनु भयो, यो संविधानलाई अस्वीकार गरेका थिए। 90% मान्छेले स्वीकार गर्दा पनि केही मधेसवादी दलका नेताहरूले अस्वीकार गरेका थिए।
अहिले मात्र म तपाईलाई एउटा डाटा भन्छु, तराईबाट निर्वाचित 116 जना सांसद, मधेसबाट निर्वाचित भएका सांसद हुनुहुन्थ्यो, यो संविधानको पक्षमा 108 जना सांसदले हस्ताक्षर गर्नुभएको छ, 8 जनाले गर्नुभएको थिएन। तथापि ती सांसदहरू पनि अहिले अस्ति संविधान संशोधनको प्रक्रियामा भाग लिन हुन्छ हुन्नमा हुन्छ भनेर आएर सही गरेर जानु, यो संविधानलाई स्वीकार्नु, यो हाम्रा लागि चुनावी बराबरको जित हो। सबै पोलिटिकल पार्टी हाम्रो सिद्धान्त के हो भन्नुहुन्छ भने आध्यावधिक निर्वाचन हो, निर्वाचनबाट जनताले आफ्ना प्रतिनिधि छान्ने पद्धतिको विकास गर्नु हो, जुन पद्धतिलाई स्वीकार गरेर मधेसबाहिर दलहरू पनि भाग लिएर। ठिकै छ, तपाईँले यो सबै कङ्ग्रेसले गरेको कामको फेरिस्त बताइरहँदा कङ्ग्रेस किन त्यस्तो कमजोर भयो कि ऊ अब एक्लै चुनावमा जान नसक्ने अथवा सक्ने आँट देखाएन? त्यो गलत व्याख्या र विश्लेषण होइन, यसो अघिको निर्वाचनमा पनि देखिन्छ जुन तपाईँ महानगरपालिकामा तपाईँ नेपाली कङ्ग्रेस पहिलो पार्टी हुँदाहुँदै तेस्रो पार्टीलाई सहयोग गरेर जिताउनु भनेको मतलब त होइन। एउटा कुरा भन्न चाहन्छु, राजनीतिमा कहिलेकाहीँ एउटा जे पनि भनाइ छ, सधैँ कोही शत्रु हुँदैन र सधैँ कोही मित्र हुँदैन। हिजो पञ्चायतकालमा हामीलाई आन्दोलन गर्दा दबाउँछु भन्नेहरू एमालेसँग गएर चुनाव मिलेर महानगरपालिका काठमाडौँमा पनि एमालेको मेयर उहाँहरूको उपमेयर अरूको कुरा छोड्दिन, एमालेलाई कुरा गर्नु लागि एउटा भन्दैछु भयो, हाम्रै कार्यकर्तालाई सबभन्दा बढी रूपमा प्रताडित पारेर मार्ने पार्टीसँग हामी एकता भएर चुनाव लड्न गयौँ। भरतपुरको केसमा त हामीले जित्ने ठाउँ हुँदाहुँदै केन्द्रीय कलुसनको आधारमा प्रचण्डको उम्मेदवारलाई अथवा नेकपा माओवादी केन्द्रलाई हामीले जितायौँ। त्यसकै आधारमा मैले भनेको कि तपाईँहरू चाहिँ आफू जित्नुहुन्न कि एमाले नआओस् भन्नेमा हुनुहुन्छ, गलत देखिन्छ। त्यहाँ हामी नै लड्या भए पनि हामी जित्थ्यौँ नि, एमाले त जित्दैनथ्यो, त्यहाँ माओवादी पनि जित्दैनथ्यो, अनि किन एमाले नआओस् भन्ने? हामीलाई राजनीति रूपमा एमाले अझ प्रजातान्त्रिक पार्टी भइसकिरहेछ, हामी अझ माओवादीलाई प्रजातान्त्रिक पार्टी बनाउन चाहन्छौँ, अझै पनि उहाँहरूसँग केही धङधङीहरू बाँकी छन्, ती धङधङीहरू अब नरहन्, जनताको मतबाट निर्वाचित भएर मात्रै सर्वोच्च पदमा पुग्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति अब नेकपा माओवादीमा रहिरहोस् भन्ने हाम्रो पनि चाहना हो। त कोलुसन चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ सर्टेन ठाउँमा लेनदेनको राजनीति गर्दा, जसरी संविधान बनाउँदा सबै कुरा हाम्रा मात्रै भनन्, सबै कुरा एमालेको मात्रै भनन्, सबै कुरा माओवादीको मात्रै भनन्, केही हामीले दिउँ, केही अरूले छोडौँ, कोही हामीले छोड्यौँ, कोही अरूले छोडौँ, कोही एमाले छोडौँ, कोही माओवादीले छोडौँ, त्यस्तै भयो यो अहिलेको कोलुसनमा पनि। अब त्यहाँको कोलुसनको बारेमा पार्टी सभापति र नेकपा माओवादी अध्यक्ष केन्द्रका अध्यक्ष दुवैजना मिलेर कोलुसनको निर्णय गरेको हुँदा हामीले माओवादीलाई समर्थन गऱ्यौँ। बाँकी त अब तपाईँहरूलाई थाहा हुने कुरा पनि भएन होइन, अब थाहा छ वरिष्ठ नेतालाई नै कतिपय निर्णय थाहा छैन होइन। अब पार्टीभित्र एउटा कुरा हुन्छ, सिस्टमको कुरा हुँदो रहेछ, पार्टी फर्स्ट म्यानले गरेको निर्णय, कतिपय निर्णयहरू अधिकार फर्स्ट म्यानलाई गर्ने अधिकार पनि हुन्छ, त्यो हुनु पनि पर्छ। तपाईँ फर्स्ट म्यान हुनुपर्छ भने सबै अर्कोलाई सोध्ने, अर्कोलाई सोध्ने कतिपय निर्णयमा सम्भव पनि हुँदैन, तत्काल गर्नुपर्ने डिसिजन, स्पोर्टमा गर्नुपर्ने डिसिजन ती गर्न सक्ने अधिकार पनि हुन्छ, त्यो अधिकार प्रयोग गर्नुभयो सभाज्यूले। त्यसैले प्रजातान्त्रिक पार्टी भयो भन्ने, प्रजातान्त्रिक होइन कसरी भन्नु, आफूले जित्दा जित्दै अरूलाई जिताउने त्यहाँभन्दा ठुलो प्रजातान्त्रिक को हुन्छ? तर अब यसैका दुई चरणको निर्वाचनमा चाहिँ स्थानीय तहको निर्वाचनमा चाहिँ गठबन्धन मात्रै बनेको थियो अरे होइन, अब अहिले दुई नम्बर प्रदेशको चुनावमा चाहिँ महागठबन्धन बन्ने भयो, के हो महा भनेको? गठबन्धन प्लस फेरि राजपा पनि थपिएपछि महागठ होइन, हामी राजपालाई चुनावमा आउन आग्रह गरेका हौँ, राजपासँग चुनावी तालमेल अहिलेसम्म काङ्ग्रेसको भएको छैन। कतिपय ठाउँमा उहाँहरूलाई लाग्दो काङ्ग्रेसले जित्छ भन्ने लागेको ठाउँमा उहाँहरूले माया गर्नुभयो, जनताले माया गरे भने हामी हेर्नुहोस् चुनावमा राजासँग पनि हामीले कम्प्रोमाइज गरेर कहिले चुनावमा भाग लिउँ, एउटा सिद्धान्तमा बसेको पार्टी थियो नेपाली काङ्ग्रेस हिजोका दिनमा पनि, अहिले पनि हाम्रो सिद्धान्त बेचेर चाहिँ हामी कोहीसँग झुकेर कोहीसँग टाउको निहुराएर कुनै पनि प्रकारका सम्झौता गर्दैनौँ। तपाईँले जहाँसम्म चितवनको कुरा गर्नुभयो, कोलुसन गभर्मेन्टमा हाम्रो पार्टनर त्यतिखेरको प्रधानमन्त्री प्रचण्डजी र हाम्रो सभापतिज्यूको केही ठाउँहरू त्यस्ता छन् जहाँ तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तपाईँहरू हामीलाई गर्नुहोस् भनेर प्रस्ताव ल्याउनु भयो, चितवनमा हामीले इमान्दारिता साथ सहयोग गरौँ, परिणाम पोखरामा हामीले त्यो सहयोग पायौँ, देखिहाल्नुभयो पोखरामा हामी पराजित भयौँ।
कहीँ कहीँ त्यो सही तपाईँले भनेको ठिकै हो, राजनीतिमा अब सही ठाउँमा ढुङ्गा हान्यो सही ठाउँमा पुग्यो, कहीँ ढुङ्गा हान्दाखेरि छाल मात्र उड्यो। हजुर, तपाईँहरूले भन्नुहुन्छ राजनीति गर्नेहरूले कि अब राजनीतिमा चाहिँ स्थायी शत्रु र मित्र कोही हुँदैन भनेर, तर त्यो हुँदैन भन्ने बित्तिकै मिल्ने नाममा तपाईँको नीति विचार सिद्धान्त दृष्टिकोण सबैलाई तिलाञ्जली दिएर राजनीतिमा मिल्न मिल्छ कि मिल्दैन? तपाईँले एउटा कुरा भन्नुभयो, अहिले हाम्रो कुनै पनि कुरामा हामी गणतन्त्र पछिको संविधानपछि गणतन्त्रवादीसँग मिल्यौँ, संहिताको पक्षधारसँग मिल्यौँ, हिजोको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा सँगै हिँडेको शक्तिसँग मिल्यौँ, कुनै पनि हिजोका पुरातनवादी शक्तिहरू अपर्चुनिस्टहरू गणतन्त्र विरोधीहरू संहिता विरोधीहरूसँग अहिले हाम्रो सम्झौता भएन। जुन सम्झौता अरू पार्टीहरूले गरे, धर्मनिरपेक्षको कुरा पनि माओवादी र हाम्रो त्यो कुरा मुद्दा मिलेको थियो, संहिताको कुरामा हाम्रो मुद्दा मिलेको थियो, गणतन्त्रको कुरामा हाम्रो मुद्दा मिलेको थियो, यी सबै कुरामा अहिले गणतन्त्रको संविधान कार्यान्वयन भइसकेपछि राजा चाहिन्छ भन्नेसँग हामी टाउको निहुराउन गयौँ अहिले पनि। भनेपछि यो अहिले जे गठबन्धन चलिरहेछ यो एकदमै यो निरन्तरता सम्भव छैन। हेर्नुहोस्, कुनै पनि पार्टीसँग कति फरक छ कति फरक छ, हेर्नुहोस्, हाम्रा सिद्धान्त आफ्नै छन्, हाम्रा मूल्य मान्यता आफ्नै छन्। यसम्म बन्दुक लिएर ड्याङ ड्याङ जनताका छोराहरूलाई रुखमा झुन्डाएर गोली हानेर मार्ने पार्टी कता, होइन? तपाईँले क्रियापुत्रीहरू क्रियापुत्र क्रिया बस्न पाउँदैन थिए, जन्तीहरूले जन्ती जान पाइँदैन थियो, मलामी जानले मलामी जान पाइँदैन थियो, घरमा एउटा भैँसी कसैको फुको भने बान्ने हिम्मत हुने थिएन, बा मार्छ कि भन्ने डर थियो, विद्यार्थीहरू पढ्न पाउँदैन थियो, बम पड्किने अवस्था थियो। अब एउटा शान्ति प्रक्रियामा आएर मुलुक निर्माणको बाटोमा संविधान जारी गऱ्यौँ हामी सबै मिलेर, संविधान कार्यान्वयनको बाटोमा अब यी सबै कुराहरूलाई विस्मृतिमा राखेर मिलेर जाउँ भन्ने एउटा भावना विकास भयो। नभएदेखि कति मान्छेका छोराहरू गएका छन्, मेरै जिल्लामा अशोक कार्की भन्ने एउटा साथी हुनुहुन्छ, उहाँको छोरा माओवादीहरूले मारेका थिए, उहाँ हिजो चुनाव उठ्नुभयो। अब हेर्नुहोस्, कतिपय ठाउँमा माओवादीले मलाई नदिए अशोकलाई दिए पनि भनेर हिँडे होला, होइन? अशोकजीले पनि भन्नुभयो होला, मैले उदाहरणका लागि भने। कतिपय यस्तो हुँदोरहेछ राजनीतिमा, हेर्नुहोस्, त्यो पीडा तपाईँको बाहिर बकेर सक्ने खालका पीडा हुँदैनन्, तर ती कुरालाई एक ठाउँमा राखेर त्यो त केवल तपाईँले मिलापको बाटो भनेको कुरा चाहिँ ठिकै हो। अब तपाईँ संविधान कार्यान्वयनको कुरामा जानुभयो, मुलुक बनाउने कुरा जानुभयो, मुलुकको समृद्धिको कुरामा जानुभयो भने त ठिकै हो। यो त नितान्त तपाईँ सत्ता टिकाउन प्रधानमन्त्री बन्न बाहेक त केही होइन नि त, यो होइन? त्यो गलत हो, यो संविधान कार्यान्वयनका लागि हो। त्यस्तो हो भने त अहिले पनि भन्छु, एमालेसँग पनि हामी साथमा लिन्छौँ। सबभन्दा पहिले अहिले एमालेको निर्णय के थियो भने, काङ्ग्रेस बाहेकका दलसँग हाम्रो सहकार्य हुनेछ भनेर हाम्रो मिटिङ नबसिकन नेकपा एमालेको मिटिङ बसेर निर्णय गर्यो। हामीलाई हिजो सहकार्य गर्दै संयुक्त जनआन्दोलनमा हिँडेको पार्टीले त्यो निर्णय गर्दा हामीलाई कति पीडा भयो होला। अहिले पनि कतिपय कुरामा हामी एमालेसँग नजिक छौँ, प्रजातान्त्रिक संस्कार संस्कृति व्यवहार लोकतान्त्रिक मूल्य मान्यता संसदीय पद्धति माओवादीभन्दा हामी एमालेसँग मिल्ने नजिक छौँ यी कुराहरूमा। तर एमालेको नेतृत्व र हाम्रो नेतृत्व अथवा उनीहरूको कुरा नमिलेर हो कि किन, उहाँहरूले गर्न सक्नु भएन त्यो कोलुसन कोलुसन पार्टनर भइसकेपछि सँगै जाउन्जेलसम्म अब के अरे बेडमा राखेर छोरा रोप्ने काम चाहिँ हामीबाट न एमालेलाई हुन्छ न माओवादीलाई हुन्छ। सँगै बसुन्जेल बस्ने, बस्न नसकदिनँ तपाईँसँग बस्याउन भन्ने, तर सँगै सुतेका बेला ल्याएर छुरी धप्ने काम चाहिँ हामीबाट हुँदैन नेपाली काङ्ग्रेस। जुन दिनसम्म मन मिल्छ, जुन दिनसम्म कोलुसन पार्टनरको रूपमा रहिरहन्छ त्यो दिनसम्म हो। सधैँ त कि त उहाँहरू हामीहरू पार्टी विलय गर्नु पऱ्यो त्यो पनि सम्भव छैन, एकदम उग्र त वामपन्थी र हामीबीच लोकतान्त्रिक शक्तिबीच त्यो पनि सम्भव देखिएन। भलै एउटा खुसीको कुरा, तपाईँ हामी सबैलाई खुसीको कुरा के हो भने, अघि म भन्दै थिएँ, चुनावबाट सत्तामा पुगिन्छ भन्ने पद्धतिलाई विश्वास गरेर नेकपा माओवादी केन्द्र अहिले आयो, आफ्नो साइजमा पनि आएको छ। म उहाँहरूलाई अहिले गाली पनि गर्न चाहन्न, हिजोसम्म बन्दुकको धङधङ्गीले मात्रै शासन गर्छु भन्ने पार्टी जनमतमा आएर जनताको मतले मात्रै सत्तामा पुगिँदो रहेछ भनेर आउनु, हामीले अहिले हारे पनि हाम्रो सिद्धान्तको जित हो, यो कुरामा हामी खुसी छौँ। अब अलिकति सरकारको काम कारवाहीको विषयमा गरौँ। तपाईँ लेखा समितिको संसदीय समिति जो शक्तिशाली समिति पनि त्यसको सदस्य हुनुहुन्छ, शक्तिशाली सदस्य, मुलुकमा यत्रा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मच्चिए होइन, सरकार चुप छ होइन? म तपाईँलाई अनुरोध गर्छु, लेखा समितिले अहिले तपाईँले कोट गर्न खोजेको कुरा मैले बुझेँ, दुई तिनवटा कुरा छन्। लेखा समितिले हिजो एन्फा प्रकरणमा हामीले कारवाहीको सुरुवात गरेका हौँ। गणेश थापा 19 वर्षसम्म एन्फाको अध्यक्ष भएर 58 करोडभन्दा बढी भ्रष्टाचार गऱ्यो भने हामी लिखित रूपमा अख्तियारलाई पठायौँ, आजसम्म अख्तियारले कारवाही गरेन। सँगै समितिमा त हुनुहुन्न उहाँ, हामीले कारवाही गरेपछि मान्य भएर आउनुभयो,
यो पनि एउटा खुसीको कुरा छ, नेपालको लोकतान्त्रिक पद्धतिमा संसद इतिहासमा अन्तवादेखि जेल बस्नु पर्यो, यहाँ चाहिँ तपाईँको संसद हुन पाइयो, यो पनि बडा अचम्मको कुरा छ, त्यो आफूले पनि कहिलेकाहीँ विचार गर्ने कुरा थियो एउटा। दोस्रो कुरा, हामीले त्यतिखेरै तपाईँलाई देख्नुभयो धेरै केसहरू, सोलु करिडोरको केस त्यतिखेर हामीले नै हेऱ्यौँ, त्यो केसमा मन्त्रीजीले राजीनाम दिनुभयो, पछि अदालतले भलै उहाँलाई सफाइ दिएको छ, अहिले म उहाँको बारे केही भन्न चाहन्न। त्यसपछि आइजिपी, सशस्त्रको आइजिपीले बिल किन्नुभयो भनेर हामीले उठाएको मुद्दा हो, हामीले कारवाही गर्न गऱ्यौँ, मुद्दा चल्लो तपाईँहरूले देखिहाल्नु भएको छ। त्यसपछि पर्यटन बोर्डको केस लेखा समितिले हेरौँ, त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ। ह्यान्डसेल प्रकरणमा झन्नै राज्यको 26 अरबभन्दा बढी पैसा अहिले हामीले राज्यलाई दाखिला गर्न सफल भयौँ, तपाईँलाई थाहा छ, नभएदेखि क्याबिनेटमा शुद्ध निर्णय भएर झन्नै त्यो पैसा गुमगामको अवस्था सिर्जना भएको थियो, त्यो पनि हामीले गरेका हौँ, हामीलाई त्यो कुरामा गर्व लागेछ। नलसिङघाट आयोजनाको एउटा केस थियो, 32 करोडभन्दा बढी भ्रष्टाचार भयो भनिसकेपछि अहिले त्यहाँको आयोजना प्रमुखलाई मुद्दा लगाइएको छ र कारवाहीको प्रक्रिया लगिएको छ। हिजो अस्ति नै अहिले वर्तमान गृहमन्त्री, तत्कालीन ऊर्जा मन्त्रीले आफ्नो समयमा एउटा सोलरको प्लान्टको बारेमा 68 करोड डिफरेन्सको एउटा ठेक्का स्वीकृत गर्न दबाब दिएको सूचना आएपछि हामीले तुरुन्त त्यसलाई क्यान्सल गरेर रिटेन्डरमा लगिरहेछौँ अहिले, त्यो पनि तपाईँलाई उदाहरण दिन चाहन्छौँ। अहिले तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, चर्चित एउटा काण्ड तेल प्रकरण र जग्गा खरिद प्रकरणको केस हो, त्यो बारेमा लेखा समितिले तुरुन्त अख्तियारलाई चिठी लेखेको छ सबैलाई आवश्यक कारवाहीका लागि। अब तर देख्नुभयो, लहर तान्दा पहरो थर्किन्छ भने चाहिँ एउटा आयल निगमको एउटा अध्यक्ष अथवा लोक त्यतिखेर अख्तियारको सचिव भएर आउनुभएका मान्छे, आयल निगमको कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो सचिव, अहिले उहाँलाई पनि सर्व गरिएको छ, तत्कालीन मन्त्रीको शुद्ध इन्भल्भमेन्ट थियो भन्ने सुन्नमा आएको छ र त्यो केही कुराहरू नजिक पनि पुगेका छौँ हामी। तिनै मन्त्रीलाई फेरि अर्को मन्त्रालयको मन्त्रीको जिम्मेवार दिने सूचना पनि प्राप्त भएका छन्। यो हो भने हामी सबैका लागि दुर्भाग्य हुनेछ, एउटा बर्बाद भएर दङदन्ती गनाएका मान्छेलाई फेरि अहिले क्याबिनेटमा ल्याउन र अर्को मन्त्रालय दिने अवस्था। अब यी कुरा जोड्दै चाहिँ तपाईँले समितिकोतिर डाइभर्ट गर्नुभयो, समितिले गरेका, मैले सरकारको कुरा गरेँ, म यही भन्दै थिएँ, सरकारले पनि अहिले मैले हामीले मन्त्रीज्यूलाई पनि बोलाएर छलफल गऱ्यौँ, मन्त्रीज्यू बाहिर यो सरकार भ्रष्टाचार न्यूनीकरण गर्नका लागि एकदम सक्रिय छ भनेर तपाईँ भन्न सक्नुहुन्छ सक्नुहुन्न? यो अब मैले विभागीय मन्त्रीले कारवाही गर्छु भन्नुभएको छ, अहिलेसम्म गर्नुभएको छैन, कि त आफ्नो पनि मिलोमत हो नभए कारवाही गर्नैपर्छ, प्रधानमन्त्री बोल्नु पर्दैन यसमा? प्रधानमन्त्रीले त आयल निगमको तुरुन्त एउटा आयोग गठन गरेर यति दिनभित्र छिटो कारवाही गर भनेर मन्त्रीले निर्देशन दिइसक्नु भएको छ। तपाईँ अब आयोग गठन गर्ने भनेको चाहिँ तपाईँले होइन, निर्देशन दिइसक्नु भएको छ कारवाही गर भनेर, कारवाही भनेको मतलब तपाईँ त्यो कुरामा अल्झिएर बस्ने होइन। म फेरि यसको मतलब सबै अहिलेका अरू चाहिँ एउटा मात्रै मान्छे चाहिँ जुठो अरू सबै दुधले धोका चोखा छन् भनेर पनि भन्न चाहन्न, तर सरकारले एउटा प्रतिबद्धता गरेर जनताका बिचमा गएको छ शून्य टलरेन्स यो भ्रष्टाचारका लागि भनेर, तर अब यो काम गरेन भने सरकार आफै बदनाम र आफै भ्रष्टाचारी ठहरिन्छ। तपाईँ आफै भन्दै हुनुहुन्छ कि अब कस्ता कस्ता मान्छेहरू मन्त्री बनाइँदैछ, बनेका छन् र त्यसको सङ्ख्या चाहिँ अब 100 भन्दा माथि छ, यी कुरा पनि तपाईँ जतिको नेताले सरकारले ठिकै गर्यो भन्नुहुन्छ? मैले भनेको छैन यो कुरा, अहिले कहाँ बेठिक पनि त भन्नु तपाईँले, होइन कहाँ भने, एउटा त यो जम्मू मन्त्रीमण्डलको पक्षमा आफू, तपाईँ संसदमा धेरै कुरा उठाउनुहुन्छ, उठिरहेको छ, यो कुरा पनि उठेको छ, तपाईँलाई फेरि पनि भन्छु, यो कुरा पनि उठेको छ। मैले केही दिन, अहिले त संसद थियो, आज चल्नेवाला थियो, आज बन्द भयो, म आजै ओखलढुङ्गाबाट आएँ, तपाईँलाई अनुरोध गर्न चाहन्छु, बाहिर हिँड्दाखेरि मान्छेहरूले माननीय मन्त्री भन्दाखेरि शिर निहुराउने अवस्था सिर्जना नहोस् भन्ने हामीलाई पनि चाहना छ। अहिले तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब म संसदमै बोलेपछि भनौँला, भोलि टाइम पाइयो भने भोलि पनि बोलौँला, म केही कुराहरू आफ्ना कुराहरू त्यहाँ पनि राखौँला, अहिले तपाईँलाई किन भनौँ, तर म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, मेरो र तेरो होइन, बदमास गर्ने जसैको मान्छेको बारेमा पनि संसदमा हामी कडा रूपमा। तर तपाईँ त्यसो भनिरहँदाखेरि तपाईँकै शिर निहुरिने गरी तपाईँकै मित्र सांसदहरू, तपाईँकै पार्टीका सांसदहरूले चाहिँ भ्रष्टाचारमा चाहिँ प्रमाणित भएका मान्छेलाई निर्वाचन लड्न दिनुपर्छ भनेर संशोधन प्रस्ताव हाल्दाखेरि अलिकति शिर निहुरिन्छ तपाईँलाई? तपाईँले भनेको कुरा यो ठिक हो, हामी चाहन्छौँ मुलुकमा हामीले एउटा देशलाई बाटोमा लाने, मुलुकलाई हिँडाउने जिम्मा पहिलो पार्टी संसदमा बनाएर नेपाली जनताले हामीलाई दिएका छन्।
हामीले गलत काम गर्यौँ भने त्यसको परिणाम भोलि गलतै आउँछ, जनताले हामीलाई त्यसै गरी दण्ड सजाय दिनेछन्। अहिले जुन इस्यु उठेको छ, बलात्कारी, भ्रष्टाचारी, लागु औषध, त्यसपछि चेलीबेटी बेचबिखान, त्यसपछि यो यस्ता मुद्दामा जबरजस्ती करणी अपहरणका मुद्दामा सजाय पाएको मान्छे फेरि उम्मेदवार संसदका लागि अथवा राजनीति पदमा उम्मेदवार हुन पाउने छैन भन्ने एउटा प्रस्ताव आएको छ भने त्यो सजाय 3 वर्षभन्दा बढी भोगिसकेपछि त्योभन्दा पछि कोही उठ्छ भने उठ्न पाउनुपर्छ भन्ने एउटा माग आएको छ, तर त्यसलाई संसदले अनुमोदन गरेको छैन। मलाई लाग्छ सर्वसम्मत निर्णय हुने सम्भावना कम छ। होइन, संसदले अनुमोदन गर्छ गर्दैन अब भोलिको बैठकमा जाला त्यो प्र होइन जानुपर्छ, तर तपाईँको आफ्नै पार्टीको सांसदहरूले त्यस्तो कसरी भन्न सक्यो? पार्टीगत रूपमा यो निर्णय भएर पार्टीले ह्विप जारी गरेर तिमीहरू यो गर भनेर जान दिएको पनि होइन। म पनि पार्टीकै सांसद हुँ, म पनि लेख्थेँ नि, संसदमा बोलेकै आधारमा कारवाही गर्ने प्रस्ताव, उहाँहरूको निजी प्रस्तावका बारेमा पार्टीले के कारवाही गर्ने? त्यो प्रस्ताव पारित गर्न कसैले ह्विप गर्यो भने त्यसलाई मान्न नमान्न एउटा पार्टीको सांसद हुनुहुन्छ अनि तपाईँ त्यस्ता खालका संशोधन हाल्नुहुन्छ भने तपाईँले एउटा कुरा भनौँ, संसदलाई जुनसुकै सांसदलाई पनि यो विधेयकमा संशोधन हाल्ने अधिकार छ, त्यसको सजाय भोग्ने जनताले त्यसलाई दिने सजाय पनि तिनैले भोग्नु पर्दछ, र त्यो सिङ्गो पार्टीको प्रस्ताव होइन। त्यो चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु, केही सांसद साथीहरूले राख्नु भएको छ, उहाँहरूको माग पनि एउटा जायज छ, पूर्वाग्रही हिसाबले कसैलाई मुद्दा लगाइएका छ र ती मुद्दामा पूर्वाग्रही पूर्वाग्रहित रूपले आएका मान्छेहरू छन् भने ती मान्छेलाई सधैँ त्यो नाउँले सबै कुराबाट वञ्चित गर्नु हुँदैन भन्ने छ। हिजोका चोर बलात्कारी हत्याराहरू आएर मन्त्री र सांसद हुने हामी हुन नपाउने भन्ने केही साथीहरूको माग हुनसक्छ, तर जघन्य अपराध भनेको जघन्य अपराध हो, जनताले दोष दियो अदालतले प्रमाणित गर्यो भने केही समय विश्राम पनि लिन हामी आफैले पनि सिक्नुपर्छ। होइन, तपाईँले चाहिँ मानौ कुनै त्यस्तो खालको काम गर्नुभयो भने तपाईँलाई पार्टीले कारवाही गर्छ कि गर्दैन भन्नु? कस्तो खालको? जस्तै अब तपाईँ भ्रष्टाचारमा सजाय पाएका व्यक्तिलाई निर्वाचनमा लड्नु आज पनि हामीले भन्यो नै जघन्य अपराध। त्यसमा संशोधन प्रस्ताव राख्ने साथीहरू कतिजना बुझ्नु पनि भएको छ, कानुनकै विज्ञ पनि हुनुहुन्छ, राधेश्याम दाई हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। सिङ्गो यो नेपाली काङ्ग्रेसको प्रस्ताव होइन, उहाँहरूको निजी प्रस्ताव हो। यो प्रस्ताव पारित गराउन पार्टीले ह्विप जारी गरेको छैन, कारवाही पनि गरेका छैन। काङ्ग्रेस समग्र पक्षमा छैन, केही साथीहरूको संशोधन प्रस्ताव छ, त्यसले के फरक पार्दैन काङ्ग्रेसलाई? होइन, फरक त पारिसक्यो, बिहान बेलुकै तपाईँहरू यही क्वेसन सोध्नुहुन्छ, यो फरक नपारेको हो त? जहाँ जानुहोस् काङ्ग्रेस यसको पक्षमा, काङ्ग्रेस यसको पक्षमा, काङ्ग्रेस यसको पक्षमा भन्छन्। काङ्ग्रेसका सामना नभएकालाई पनि पक्षमा लगेर हामीलाई जोतिसक्यो नि, ती एकै घाटमा पारिसकेको छ नि। होइन, ठिक छ, अब अरू जुन सरकारको गति छ काम गराएको, यसमा के छ तपाईँको भने? जुन स्पिडमा गर्नुपर्ने हो कामहरू त्यो सरकारले गर्न सकेको छैन, र अहिले यो केवल मन्त्रीमण्डल गठन गर्न लागेको छ। भले यो सरकारले एउटा राम्रो काम गरो, स्थानीय तहको दोस्रो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरो, तेस्रो चरणको निर्वाचन गर्न एउटा राजपा लगायत मधेसवादी दलहरूलाई एउटा भाग लिने वातावरण सिर्जना गरौँ, यो सुखद पक्ष छ। हामीले चुनाव सार्दै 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 यहाँसम्म ल्यायौँ, अब स्थानीय तहको सकेपछि केन्द्र र प्रदेशको चुनावको घोषणा गरेको छ, समयमा यो काम गर्यो भने यी सबै अरू खतहरू सरकारलाई माफ हुनेछन् र संविधान कार्यान्वयनको बाटोमा मुलुक जाने। एउटा कुरा भनिदिनुहोस् त कि प्रधानमन्त्रीले चाहिँ अब म फेरि यो संविधान संशोधनको प्रस्ताव लिएर आउँछु, त्यसपछि दुईटै पुर्याएर पास गराउँछु भनेर कमिटमेन्ट गर्नुभयो भारतीय प्रधानमन्त्रीसँग, सांसद कताबाट ल्याउने त चाहिँ? त्यो तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो संविधान बाइबल र गीता होइन, ढुङ्गामा लेखिएको अक्षर पनि होइन, जहिले पनि संशोधन हुनसक्छ, तर संविधान संशोधनको आफ्नै प्रक्रिया हुन्छन्। जहिले दुई तिहाइ पुग्छ तब संशोधन हुन्छ, त्यो दुई तिहाइ पुर्याउने काम नेपाली सांसदको हो, हामी निर्वाचित सांसद नेपालका सांसदको,
भारतीयहरुको भारतीय प्रधानमन्त्रीले त्यो भनेर न आवश्यक थियो म अनुरोध गर्न चाहन्छु संविधानको चासोको विषयमा भारतीय प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभयो हामी जहिले दुई तिहाइ पुग्छ तहिले संशोधन गर्छौँ भन्नु अनौठो कुरा होइन दुई तिहाइ नपुगे त संशोधन हुँदैन तपाईँले भाषा एडिट गरेर भन्नुभयो होइन तपाईँले कसरी बुझ्नुभयो राम्रै तपाईँले नबुझे पनि हुनसक्छ हाम्रो प्रधानमन्त्रीको स्वर अहिले नबुझेर पनि हुनसक्छ तर संविधान संशोधनको प्रक्रिया भनेको दुई तिहाइले पारित गर्ने हो नेपालकै संसदले पारित गर्ने हो दुई तिहाई जसले बहुमत पुर्याउँछ तैँले हुन्छ तर आजै गर्छु भोलि गर्छु म गरिदिन्छु भन्ने होइन यो प्रक्रिया अब राज्यपालले पनि जानु पर्यो हामी पनि जानु पर्यो भन्नु पर्यो नि काङ्ग्रेसले चाहिँ दुई तिहाई पुग्न दिएन एमाले दुई तिहाई पुग्न दिएन हामीलाई भोट दिउँ भनेर दुई तिहाई ल्याएर जहिले संशोधन गरे पनि गर्न सकिन्छ नि यो अप्सन खुला छ हामी आफ्नै देशभित्रबाट संशोधन गर्न सक्छौँ भनेको हो मलाई त्यो भनेको जस्तो लाग्छ मिलाएर भनिदिनुहुन्छ तपाईँले होइन उहाँले भनेको मैले बुझेको चाहिँ त्यो हो ठिकै छ त्यो चाहिँ अब अलिकति पार्टी सभापति पनि अहिलेको प्रधानमन्त्री हो पार्टी चलेन भन्ने छ चलेकै छ तर एउटा कुरा हिजो अर्को पार्टी सभापति हुँदाखेरि हामीले भन्यौँ यसलाई अझ पार्टीलाई गतिमा लानुपर्छ भनेर भातृ सङ्गठनको अधिवेशन धेरै समयदेखि भएको थिएन तरुण दलको अधिवेशन सम्पन्न गर्नुभयो महिला सङ्घको अधिवेशन सम्पन्न गर्नुभयो नेभी सङ्घको अधिवेशन सम्पन्न भयो उहाँ पार्टी सभापति भइसकेपछि यो एउटा उपलब्धिमूलक कुरा हो भातृ सङ्गठनहरू एउटा नेतृत्व नयाँ नेतृत्व आयो त्यसै गरी तपाईँ अब मन्त्रीमण्डलकोबाट सरकार गठन गर्न लाग्नुभयो त्यसपछि चुनाव गराउन लाग्नुभयो पार्टी जसरी अगाडि गएर अब जानुपर्ने हो त्यो जान सकेको छैन मलाई लाग्छ यी कामहरू पुरा गरेपछि पार्टीमा त्यसपछिबाट पदाधिकारीहरू नियुक्ति गर्ने बाँकी भएका केन्द्रीय सदस्यहरू पुरा गर्ने र भोलि जनताका बिचमा जाँदा हाम्रा नाराहरू के हुन् भन्ने तय गर्ने कामहरू बाँकी छन् सबै कुरा सभापतिले नभ्याएर पनि हुनसक्छ यसलाई समायोजित गरेर लान नसकेर पनि हुनसक्छ जुन गतिमा अगाडि जानुपर्ने हो त्यो गतिमा जान सकेको छैन नभ्याएर तर नेपाली काङ्ग्रेस जुन आदर्श मूल्य मान्यताका साथ अगाडि बढेको छ त्यो बढेकै छ र अझ अगाडि लिएर जानु अहिलेको आवश्यकता हो मलाई लाग्छ सभापतिजी यसमा अब छिटै अगाडि बढेर यसलाई अगाडि पुरा गर्नुहुन्छ भन्ने विश्वास उहाँले चाहिँ विमलेन्द्र दिदीजीलाई चाहिँ कार्यवाहक सभापति दिएर भाँडाभैलो गर्नुभयो भन्दैछ ठिकै हो कुनै अचम्मको कुरा होइन सभापतिको अधिकारको कुरा हो कसलाई दिने भन्ने अहिले उपसभापति उहाँले नियुक्ति गर्नुभएको छैन विमलेन्द्रजी पनि पूर्व पार्टीको महामन्त्री हो महामन्त्रीजी हुनुहुन्थ्यो उहाँले चाहिँ सायद एउटा सिम्पटम हुनसक्छ भोलिको उपसभापति म विमलेन्द्रलाई बनाउँछु भनेर अहिलेदेखि कार्यवाहक दिन सक्नुहुन्छ कार्यवाहक जसुकैलाई दिन सक्ने अधिकार भएकोले उहाँले विमलेन्द्र निधिलाई दिएर जानुभयो होला तर त्यसमा ठुलो रडाको गर्नुपर्ने केही छैन पार्टीभित्रकै एउटा योग्य साथीलाई दिँदा अरूले पनि केही छैन रामचन्द्रदाई पनि कार्यवाहक सभापति भइसक्नु भएको छ अरू पनि भइसक्नु भएको छ गोपाल मानदाई पहिला भइसक्नु भयो फेरि विमलेन्द्रदाई कार्यवाहक सभापति हुनुभयो के बिग्रियो यो यसअघिका त्यति ठुलो यो इस्यु होइन पार्टीको मा के अरे उपसभापति कसलाई दियो के भयो यसमा किन रडा सिनियरै नेता पहिले महामन्त्री भइसक्नु भएको मान्छे हो अनि दिँदा यसमा ठुलो रडाको गर्नुपर्ने जरुरी यसअघि तपाईँको मैले धेरैचोटि अन्तर्वार्ता गरेको छु अरू अरू मिडियामा पनि तपाईँ अलि आलोचनात्मक समर्थन गर्नुहुन्थ्यो नेताहरूको यसपटक चाहिँ पार्टी सभापतिको अन्धभक्तै भएर प्रस्तुत हुनुभयो यसको मतलब यो मन्त्रीमण्डल पुनर्गठन विस्तार हुने केही मैले त्यो होइन म मन्त्रीमण्डलका लागि सभापतिको प्रशंसा गरेको पनि होइन अब मन्त्री हुने भए त अस्ति भइहालिन्थ्यो राज्य मन्त्रीका लागि भन्नुभएको थियो म आफै मानिनँ तपाईँलाई अनुरोध गर्न चाहन्छु भनेपछि अब चाहिँ त्यसका लागि होइन तर हेर्नुहोस् सङ्क्रमणकाल अवस्था छ हामी संविधान कार्यान्वयनको बाटामा छौँ सधैँ आलोचनात्मक आलोचना मात्रै गरे पनि मुलुक निर्माण हुँदैन देखेका कुरा जतिखेर जहाँ पनि भनिन्छ म सभापतिको पनि कहिलेकाहीँ आलोचना गर्छु गलत काम कहिले पनि कतिपय गलत कुराहरू भएका छन् भने म अन्धभक्त भएर समर्थन गर्दिनँ किन भन्नुहुन्छ भने हामी जस्ता मान्छेसँग धेरै अपेक्षा मुलुकले राखेको छ हामीले कसैको एउटाको अन्धभक्त गाथा गाएर हिँड्नुपर्ने जरुरी पनि छैन अहिले पनि मैले देखेका कुरा नबोल्ने हो भने कहिले बोल्ने कसका लागि बोल्ने त्यसैले मैले भोलि पनि देशका लागि र जनताका लागि जे सत्य त्यो बोल्नै पर्छ ती कुरा जनताको बिचमा आउनै पर्दछ मैले पदका लागि कसैको प्रशंसा गरेको होइन पद भनेको कुरा यो देश भनेको राजा पनि भूपू हुने देश हो
राजा जन्मिँदै राजा भएर आएको मान्छे त भुपु हुन्छ भने म सधैँ मान्ने कोही प्रधानमन्त्री भइरहँदैन। त्यसैले गलत कुरा गलत छन् भने म भन्छु, तर यो चाहिँ एउटा पार्टीभित्रको आन्तरिक मामिला भएकोले मैले बाहिर धेरै आलोचना गर्न। ठिक छ, अब यो हामी कार्यक्रम अलि अन्तिमतिर पनि छौँ, जुन गतिले अगाडि बढेको छ, अब यो समयमै निर्वाचन हुने दुईवटा निर्वाचन बाँकी छन् होइन, त्यसपछि बाघ सात गतेभित्र एकदम यो ठिकठाक हुन्छ कि संसदको अलिकति थपिन्छ? मलाई प्रधानमन्त्रीले भने, म प्रधानमन्त्रीले भने जस्तो होइन, संसदको म्याद थप्नु हुँदैन भन्ने पक्षको सांसद हुँ म। मैले पहिला पार्टीले थप्नुपर्छ भनेर निर्णय गर भने त अब त्यसको विपक्ष पनि हुन्छ नि। एउटा कुरा म अहिले भने तपाईँको मिडियाबाट भनिरहेको छु, जे संसदलाई हामीले संविधानले अधिकार दिएको छ त्योभन्दा बाहिर जानु हुँदैन। हामी अहिले विभिन्न बहानामा निर्वाचन नगराउने बहानाका खेलमा अहिले पनि हामी लाग्नु हुँदैन। अहिले हाम्रो सबैको एउटा तपाईँको अर्जुन दृष्टि मङ्सिरमा संसदको र प्रदेशको चुनाव गराउने, स्थानीय निर्वाचनपछि सम्पन्न गर्ने, जित हार कसको हुन्छ भन्ने तेर नजाने, नेपालले जित्छ, नेपालीले जित्छ र यो संविधानले। ठिक छ, अब हाम्रो एकदमै अन्तिम क्वेसन, यो चाहिँ सबै हामी गेस्टहरूलाई सोध्छौँ। अहिलेको हाम्रो मूलत चाहिँ यो निर्वाचन प्रणाली जुन छ संविधानमा र शासकीय स्वरूप विशेष गरेर, यो दुईवटा कुराहरूले चाहिँ मुलुकमा स्थिरता हुने, तपाईँको चाहिँ सरकार स्थिर हुने देखिएन, यो परिवर्तन गर्न आवश्यक छ कि छैन? छ, निर्वाचन प्रणाली आवश्यक छ। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितै हुनुपर्छ, राष्ट्रिय सभामा समानुपातिक गर्नुपर्छ, समानुपातिक पनि नेताहरूले आफ्ना नाता नीतिका भन्दा नेताका, नेताका भन्दा नाताका, नाताका भन्दा दाताका ल्याउने प्रवृत्ति अन्त्य गर्नुपर्दछ, दाता भ्राता ल्याउने पद्धति अन्त्य गर्नुपर्छ। शासकीय स्वरूपको हकमा चाहिँ मेरो आफ्नै फाल्टै सिद्धान्त छ, एउटा व्यक्ति एक ठाउँमा हुने बित्तिकै सबै परिवर्तन स्थिरता हुन्थ्यो भने, हिजो राजा थियो, एकल नेतृत्व थियो, कसैले च्यालेन्ज गर्दैन थिए, सबै कुरा उसले भनेका मानिन्थे, तर पनि पुरा हुन सकेन नि। राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुँदै सबै कुरा हुन्छ भन्ने होइन, म चाहिँ यो कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा अहिले पनि छुइनँ, संसदीय पद्धतिकै पक्षमा छु, तर निर्वाचन पद्धति सुधार गर्नुपर्छ, समानुपातिक र समावेशी मुलुकलाई बनाउनुपर्छ, तर त्यो राष्ट्रिय सभा लाउनुपर्छ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित हुनुपर्छ, यो नेताका नजिकका ल्याउने पद्धति अन्त्य गर्नुपर्छ, जनप्रिय भन्दा धनप्रिय खोज्न थाले यो पद्धति अन्त्यका लागि नयाँ एउटा पहल हामीले गर्नुपर्छ, नभए मुलुक एउटा चाहिँ देख्नु। उदाहरणका लागि भने मैले कसैको नाउँ लिएर आलोचना गर्न खोजेको होइन, देख्नुभयो चिन्दै नचिनेको कहिल्यै नचिनेको मान्छे, जनयुद्ध भनेको के हो थाहा नपाउने मान्छेलाई समानुपातिका नाउँमा लार्क्याल लामालाई माओवादीले बनाउँछ, राज्य लक्ष्मी गोल्छालाई तपाईँको एमाले बनाउँछ, कहाँ हिजो कहाँ थिए कहाँ थिए, त्यसै गरी काङ्ग्रेसले के उमेश श्रेष्ठ कसलाई ल्याउँछ अनि कहाँ पुग्नु मूल भन्नुहोस् त। मैले एउटा पार्टीको मात्र भनेको होइन, हिजो कुनै पनि बेला पार्टीमा लगानी नगरेका मान्छेहरू अनि पद्धति परिवर्तन पर्यो, प्रत्यक्ष निर्वाचित तपाईँ कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको पक्षमा, संसदीय पद्धति छु, संसदको अधिकार हनन। अब यो तपाईँले भनेको कुरा चाहिँ अब सार्वजनिक रूपमा भनेर मात्रै हुँदैन, यसलाई त संविधान संशोधन गर्नुपर्छ हो, त्यसको लागि प्रस्ताव, मैले प्रस्तावै दर्ता गरेको छु, तपाईँलाई जानकारी होला, राज्य व्यवस्था समिति अहिले छलफलको विषय छ, तर मैले प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा भनेर र समानुपातिक राष्ट्रिय सभामा लानुपर्छ भनेर प्रस्ताव दर्ता गराइसकेको छु, जुन छलफल भइरहेछ त्यो संविधान संशोधन पनि, यो प्रतिनिधि सभा नियावली संशोधनमा पनि यो प्रस्ताव मैले राखेको छु, सायद यो राख्ने सांसद म मात्रै होला, अरू कसैले राखेको छैन होला, एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु। र संविधान संशोधन मेरो अर्को पनि फेरि अब्जेक्सन छ, यो जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्र चाहिँ घोषणा गर्दा आज हेर्नुहोस् पहाडको कत्रो भूभागबाट एउटा प्रतिनिधि आउँछ, काठमाडौँबाट 30 प्रदेशमा र केन्द्रमा गरेर 30 सांसद हुन्छ, प्रदेशमा 20 केन्द्रमा 10 30 मेरो जिल्ला ओखलढुङ्गाबाट 3 हुन्छन्, 35 जिल्लाबाट 1 सांसद केन्द्रमा निर्वाचित हुन्छन्, तराईका जिल्ला र काठमाडौँबाट अन्तबाट चाहिँ तपाईँको 5 6 10 निर्वाचित हुन्छन्। त्यो भएपछि जनसङ्ख्यालाई आधार मान्दाखेरि भूगोलको विकास हुँदैन, हामी भूगोल नभइकन जनसङ्ख्या विस्त अट्ने ठाउँै हुँदैन, त्यसैले भूगोललाई पहिला प्राथमिकता दिनुपर्थ्यो। अहिलेको यो निर्वाचन क्षेत्र निर्धारणप्रति पनि मेरो भूगोललाई आधार नबनाएकोमा घोर आपत्ति छ, तर तिनै नेपाली जनताको प्रतिनिधित्व गर्नुपर्ने हो हामीले। मलाई एउटा डरको यो मेरो चाहिँ कुरा मिथ्या साबित होस्, हिजो 28 सालमा नागरिकता आफू लिने
बाउलाई 32 सालमा नागरिकता लिन आउने अनि देशको प्रधानमन्त्री र मन्त्री म हुनुपर्छ भन्नेहरूको बाहुल्यता नबनोस्, मेरो यही तपाईँलाई शुभकामना। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गर्नु समसामयिक राजनीतिको विषयमा, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद रामहरि खतिवडा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।